अ, धन्यवाद रुखजी र सबैजनालाई नमस्ते। आज यो प्रस्तुतिमा यो जुममा र फेसबुक लाइभमा हुनुहुने सबैजनालाई स्वागत पनि गर्न चाहन्छु। आज चाहिँ मलाई यो अलिकति कोरोना कालमा शिक्षा बारेमा केही कुराहरू भन्न मन लागेको हिसाबले यसमा मूलतः 3टा पक्षहरूमा म फोकस गर्न चाहन्छु। मैले पावर पोइन्ट चाहिँ बनाएको छैन, एउटा वर्ड फाइल छ, त्यो वर्ड फाइलमा नै मैले भन्ने मेजर कुराहरू छ, म त्यो सेयर गर्छु है। सबभन्दा पहिला हजुर देखिरहनु भएको छ तपाईहरु सबैले? देख्यौं हजुर। सो मूलतः 3टा कुराहरू छ। एउटा चाहिँ यो कोरोना कालमा यो शिक्षा, नेपालको शिक्षा क्षेत्रमा के असर पर्यो र हाम्रो रेस्पोन्सहरू के रह्यो भन्ने एउटा कुरा भयो। अर्को चाहिँ यो अनगोइङ इस्युज र कन्टेन्सन्सहरू, यसको वरिपरि के चाहिँ गर्नु पर्थ्यो, के चाहिँ भएको छैन भन्ने जे जस्ता सवालहरू उठिरहेछन्, पर्टिकुलरली यो फेडरल मिनिस्ट्री अफ एजुकेसनलाई लिएर त्यसको वरिपरिका केही बुदाहरू र अन्त्यमा चाहिँ हामीले भनौँ न एक दुईवटा अहिले वर्तमान अवस्थामा र यो भविष्यको लागि पनि अलिकति नीतिगत हिसाबले के कस्ता चिजहरुमा फोकस गर्न सक्छौं भनेर यो 3टा कुरामा फोकस गर्न चाहन्छु। मेरो भिडियो अफ गर्दै हुन्छ अब? हैन, भिडियो अन गर्नुस्, लाइभ भइराछ, त्यसैले त्यो बीचमा राख्नु पर्छ त्यसैले। सो मूलतः भनौँ न यो प्रेजेन्टेसनमा मलाई चाहिँ केमा फोकस गर्न मन छैन आज भन्दाखेरि यो कतिजना विद्यार्थीहरू बेनिफिट भए अथवा यस्तो यो वैकल्पिक शिक्षाको तपाईको अपर्च्युनिटीबाट उनीहरू भन्ने एक किसिमले बार्ड भए अथवा यो यसको इफेक्टिभनेसहरू कति थियो भन्ने खालको कुरा चाहिँ आजको प्रस्तुतिमा मैले गर्दिनँ। रादर आज चाहिँ के गर्न लाग्छु भन्दाखेरि अलिकति यो विहङ्गम लार्ज स्केल हिसाबले, बिग पिक्चरको हिसाबले अलिकति नीतिगत रेलेभेन्सहरू के कस्तो भयो, तिनीहरू ठिक थिए कि थिएनन्, तिनीहरू समयमा आए कि आएनन्, र यो भनौँ न विभिन्न तहमा जे जस्ता इनिसिएटिभहरू यो कोरोना कालमा यो शैक्षिक गतिविधिहरू एक किसिमले कायम गर्नको लागि जे जस्ता कामहरू भएनन्, तिनीहरूको अलिकति नीतिगत पक्षहरूमाथि म अलिकति केही सवालहरू उठाउन चाहन्छु हैन। यो सुरु गर्नुभन्दा अगाडि 3टा कुरा कम्तीमा एम्फसाइज गर्न चाहन्छु। एउटा चाहिँ के छ भन्दाखेरि यो भनौँ न तपाईको यो जसलाई हामीले औपचारिक शिक्षा, विद्यालय मार्फत दिने औपचारिक शिक्षा भन्छौँ, त्यसको चाहिँ एक किसिमले सामाजिक मूल्य र महत्त्वको हिसाबले त्यसको सिग्निफिकेन्स बढ्दो छ र त्यसैले गर्दाखेरि नै अब यो विद्यालयमा गएन भने चाहिँ अब पढाइ नै हुँदैन, शिक्षित नै हुँदैन भन्ने जुन यो र अरू के किसिमले हामीले यो भनौँ न यो कालमा हाम्रा बालबालिकाहरूलाई चाहिँ विद्यालयमा नपठाइकन पनि उनीहरूको शैक्षिक गतिविधिहरूलाई कसरी निरन्तर गर्न सक्छौँ भन्ने जुन अर्को प्रश्न छ, त्यो प्रश्न चाहिँ यो अहिले चाहिँ अब पढ्नको लागि विद्यालय नै जानुपर्छ भन्ने जुन एक किसिमको सामाजिक मूल्य मान्यता छ त्योसँग गएर जोडिन्छ। र अर्को चाहिँ यो भनौँ न एक किसिमले क्लासिक सोसियोलोजिकल डिबेट, यो शिक्षाको सामाजिक फङ्सन के हो भन्ने बारेमा, यसले चाहिँ तपाईको समानता बढाउँछ कि अथवा असमानताको पुनरुत्पादन गर्छ कि भन्ने जुन एउटा क्लासिक सोसियोलोजिकल डिबेट छ, यो कोरोना कालमा त्यो डिबेट फेरि हाम्रो सामु आइपुगेको छ। विशेष गरिकन यो ग्रामीण शहरी भेग, त्यसपछि निजी यो सार्वजनिक र त्यसै गरिकन यो भर्चुअल अनलाइन र अदर फर्म्स अफ यो वैकल्पिक शिक्षा मा कसको पहुँच छ र छैन र यसले के कस्ता किसिमका असमानताहरू निम्त्याउँछ भन्ने यो कुराहरू मेरो प्रस्तुतिमा आउँछ नि। अब सबभन्दा पहिला अलिकति यो स्न्यापसट हैन, यो कोरोना कालमा अहिलेसम्म के शिक्षामा के असर परेको छ र हामीले चाहिँ एक किसिमले के कस्तो किसिमले त्योसँग जुझ्दैछौँ भन्ने एउटा क्विक स्न्यापसट दिन चाहन्छु म। सुरुमा हामीले के गर्यौँ भन्दाखेरि अब यो चैत 6 गतेबाट सुरु भएदेखि चाहिँ अब यो एजुकेसन इन्स्टिट्युसनको चाहिँ कम्प्लिट क्लोजर, अब त्यति बेला त्यो आवश्यक पनि थियो र त्यो तपाईको एसी खारेज गर्ने, त्यसपछि भनौँ न सबै शैक्षिक संस्थाहरूलाई बन्द गर्ने, 1 देखि 9 सम्मको परीक्षाहरू त्योभन्दा अगावै लिने र चैत 6 गतेपछि सबै बन्द भनेपछि एक किसिमले पर्ख र हेरेको स्थितिमा हामी गयौँ सुरुमा। त्यसपछि अब यो भनौँ न सबै एक्जामिनेसनहरूको इन्डेफिनेट पोस्टपोनमेन्ट, अब कहिलेसम्म यो खुल्ने हो थाहा नभएको सन्दर्भमा जहिलेदेखि नर्मल हुन्छ त्यति बेला हामीले पुनर्सञ्चालन गर्ने गरी अहिलेको लागि चाहिँ भन्न यो चिजहरू चाहिँ एक किसिमले अनिश्चितकालको लागि
हामीले स्थगित गऱ्यौँ भन्ने खालको भयो। ठ्याक्क नयाँ भर्नाको सिजन आयो वैशाख 2 गतेदेखि र त्यो पनि अब हामीले भनौँ न नयाँ शैक्षिक सत्रमा यो अब नयाँ भर्ना नगर्ने, पुरानो विद्यार्थीहरूलाई पनि फेरि विद्यालयमा भर्ना गर्नुको लागि अभिप्रेरित नगर्ने, स्कुलहरूले जे जस्तो रिजल्टहरू जे जस्तो परीक्षाहरू सञ्चालन गरिसकेका थिए त्यो परीक्षाको तपाईको नतिजा पनि प्रकाशित नगर्ने, विद्यार्थीहरूलाई एउटा तहबाट अर्को तहमा नचढाउने, त्यस्ता किसिमका हामीले एक किसिमले भनौँ न शैक्षिक गतिविधिलाई एक किसिमले सबै हिसाबले ठप्प पार्ने किसिमका कामहरू चाहिँ हामीले इन्करेज गर्दै गयौँ। स्कुल जस्तै यो हायर एजुकेसन इन्स्टिट्युसन्सहरूमा पनि त्यस्तै किसिमको इफेक्टहरू भयो हैन। त्यहाँ पनि तपाईको सेमेस्टरमा सञ्चालित कक्षाहरू सबै बन्द, एक्जामिनेसन पनि पोस्टपोन, त्यसपछि भौतिक हिसाबले पनि सबै भनौँ न उच्च शैक्षिक संस्थाहरू बन्द भन्ने किसिमको भयो। र यो सन्दर्भमा शिक्षा मन्त्रालयले तपाईको समय समयमा विभिन्न किसिमको सूचनाहरू पनि जारी गर्यो, जसले चाहिँ भनौँ न एक किसिमले कुनै पनि किसिमको यो शैक्षिक संस्थाहरू पुनर्सञ्चालन गर्ने, जस्तै यो नयाँ भर्ना गर्ने, नयाँ एडमिसनहरू गर्ने यो काम गर्न पाइँदैन। यो विशेष गरिकन तपाईको निजी विद्यालयहरूको सन्दर्भमा चाहिँ चैत्र महिनाको फिस लिन नलिने र अरू कुनै पनि किसिमका भनौँ न फिजहरू अर्को सूचना जारी नभएसम्मको लागि लिन नपाइने भन्ने खालको सूचनाहरू आयो। यसै सन्दर्भमा यो धेरैलाई थाहा नभएको कुरा हुनसक्छ, यो एउटा एजुकेसन क्लस्टर यस्तो इमर्जेन्सीमा तपाईको एजुकेसन एक्टिभिटिजहरूलाई सञ्चालन गर्नको लागि शिक्षा मन्त्रालयको नेतृत्वमा र विशेष गरेर विभिन्न किसिमका भन्न दात्री निकाय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहयोगमा पनि एउटा एजुकेसन क्लस्टर भन्ने छ। यो पहिला भुइँचालोको बेला पनि यो एजुकेसन क्लस्टरले निकै राम्रो काम गरेको थियो, इन्क्लुडिङ त्यो PDNA हैन। त्यति बेला भुइँचालोले नेपालको शैक्षिक क्षेत्रमा पारेको प्रभावको एनालिसिस गर्ने, विश्लेषण गर्ने काम पनि गरेको थियो र यो पनि तपाईको मोबिलाइज भयो हैन, मार्चमा मोबिलाइज भयो र यसले बेसिकली दुईटा अब्जेक्टिभहरू, एउटा चाहिँ यो एजुकेसन यो शैक्षिक संस्थाहरू मार्फत चाहिँ यो कोभिड-19 को तपाईको स्प्रेड हुन नदिने, त्यसलाई सकेसम्म कसरी रोक्ने र यो तपाईको विद्यालयहरू लामो समयको लागि भौतिक हिसाबले बन्द भएको सन्दर्भमा यो शिक्षण सिकाइ अथवा शैक्षणिक क्रियाकलापहरूलाई चाहिँ कसरी कन्टिन्यू गर्ने र त्यस गर्नको लागि चाहिँ तपाईको यो भनौँ न सामग्रीहरू जस्तै इन्टरनेट, रेडियो, टिभी, प्रिन्ट यस्ता किसिमका सामग्रीहरू कसरी तपाईको तयार गर्ने र त्यसलाई चाहिँ एक किसिमले एकट्ठा गर्ने भन्ने खालको काममा उहाँहरू पनि लागेको देखिन्छ। र यसको सन्दर्भमा यो भनौँ न यो एजुकेसन क्लस्टरले यो कोभिड एजुकेसन कन्टिन्जेन्सी प्लान 2020 यो बनाएको छ। यो अनलाइनमा पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईको भनौँ न विभिन्न किसिमका सिनारीहरू छन्। जस्तै अब यतिसम्म इन्फेक्सन भयो भने के गर्ने, स्कुलहरू खोल्नु पर्यो भने कसरी खोल्ने, अहिले वैकल्पिक हिसाबले कसरी पढाउने भन्ने खालको छ। लगत्तै यो शिक्षा मन्त्रालयले पनि यो ग्लोबल पार्टनरशिप फर एजुकेसनमा तपाईको झन्डै 11 मिलियन 110 करोड रुपियाँको डलरको यो कोभिड-19 स्कुल सेक्टर रेस्पोन्स एप्लिकेसन पनि सबमिट गर्यो। यो पाइ पनि सकेको छ। यसले पनि तपाईको भनौँ न यो कोरोना कालमा यो एजुकेसनलाई कसरी तपाईको कन्टिन्यू गराउन सकिन्छ भन्ने खालको कामहरू त्यहाँ भित्रबाट पनि अब हुन लागेको देख्न सकिन्छ। अब यो सँगै के भएको छ भन्दा अब ठ्याक्कै फिगर थाहा छैन, यो फिगरहरू विभिन्न स्रोतबाट हेर्दाखेरि विभिन्न किसिमका फिगरहरू आउँछन् र यही सन्दर्भमा भनौँ न हाम्रो मार्टिन चौतारीको सञ्जिलाजीले पनि अहिले करिब 30 पेज जतिको एउटा यो कोभिड र एजुकेसन सम्बन्धी एउटा बिब्लियोग्राफी पनि बनाउँदै हुनुहुन्छ। त्यो एभ्रीडे अपडेटेड छ र त्यो हेर्दा पनि तपाईको 30 पेज बराबरको गएको 4 महिनामा 30 पेज बराबरको एजुकेसनको सामग्रीहरू यो नेपालको एजुकेसन बारे नेपाली र अन्य पत्र पत्रिकाहरूमा अथवा सार्वजनिक मिडियामा आइरहेको सन्दर्भमा यो एजुकेसन र कोभिडको चाहिँ कति इम्पोर्टेन्ट रिलेसनसिप रहेछ र हामी सबैको कति चासो रहेछ भन्ने खालको कुरा पनि हो र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु म। सो यो पब्लिक स्कुल्स र कलेजेसहरू विशेष गरिकन यिनीहरू चाहिँ झन्डै अब मेरो अनुमानमा 8000 भन्दा कम चाहिँ छैन, किनभने विभिन्न जिल्लाहरूमा समग्र सबै भएभरिका पब्लिक इन्स्टिट्युसन्सहरू चाहिँ यस्तो तपाईको क्वारेन्टिन सेन्टर्सहरूमा कन्भर्ट भएको देखिन्छ।
यद्यपि अहिले चाहिँ तिनीहरू बिस्तारै डिक्वारेन्टिन पनि हुँदैछन्। अब यो अघि मैले सुरुमा वेट एन्ड वाचको कुरा गरेँ। अब भनौँ न त्यसैले अब एक किसिमले चैत्र वैशाखमा सबै किसिमका शैक्षिक गतिविधिहरू ठप्प पार्ने र यो अलिकति भित्र भनौँ न शिक्षा मन्त्रालयले आन्तरिक रूपमा यो एजुकेसन क्लस्टर प्लान र यो जिपीको लागि एप्लिकेसन बनाउने बाहेक अरू 2 महिना चाहिँ झन्डै यो वेट एन्ड वाचकै अप्रोच भयो भन्छु शिक्षा मन्त्रालयको। र यो जेठमा आएर अब चाहिँ भएन है, अलिकति यो जे हामीसँग वैकल्पिक सिकाइका सामग्रीहरू छन् त्यो अनलाइनमा हुन सक्छन्, अफलाइनमा हुन सक्छन्। रेडियो सामग्री तपाईँको पहिला यो कक्षा 10 को लागि यो एसएलसी ट्युटोरियल भनेर आउने यो एनसीईडी को भर्चुअल क्लासेसहरू, त्यसै गरिकन यो कक्षा 1 देखि 3 को लागि तपाईको यो वर्क बुक्सहरू, अब यस्तो किसिमको सामग्रीहरू हामीले एकट्ठा गरेर यो सामग्रीहरू चाहिँ विभिन्न किसिमले प्रादेशिक र स्थानीय सरकारमा हामीले उपलब्ध गराउँ र स्थानीय र प्रादेशिक सरकारहरूले चाहिँ त्यो सामग्रीहरूलाई प्रिन्ट गर्नुपर्ने भए उहाँहरूले आफैले प्रिन्ट गर्नुहुन्छ, रेडियो मार्फत बजाउन पनि सकिन्छ, अथवा त्यो भनौँ न स्कुलहरूलाई इन्डिभिजुअल टिचरहरूलाई पेन ड्राइभको माध्यमबाट पनि उपलब्ध गराउन सकिन्छ भनेर यस्तो किसिमको सामग्रीहरू एकट्ठा गर्ने काम भयो। र जे सामग्रीहरू अनलाइन गर्न सकिन्थ्यो त्यो सामग्रीहरू चाहिँ तपाईँको यो शिक्षा मन्त्रालय यो विभागको वेबसाइटमा एउटा डेडिकेटेड वेबसाइट मार्फत चाहिँ तिनीहरूलाई पब्लिकली अवेलेबल पनि गरायो। अब अहिले हेर्दाखेरि दिनमा करिब 9000 जति हिटहरू त्यो वेबसाइटमा भइरहेछ भन्ने देखिन्छ। त्यसैले तिनीहरूको प्रयोग एक किसिमले हामीले सोचे भन्दा बढी नै भइरहेछ कि भन्ने खालको कुराकानी पनि हो। र अब जेठ 18 गतेतिर आइपुग्दाखेरि तपाईँको यो शिक्षा मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहज निर्देशिका 2077 भनेर यो एउटा जारी गर्यो। यो असार 1 गतेबाट हामीले अब भनौँ न यो कोरोना काल कहिलेसम्म लम्बिने हो थाहा छैन, त्यसैले असार 1 गतेबाट अब वैकल्पिक प्रणालीबाट भए पनि सिकाइको सहजीकरण चाहिँ गर्नुपर्छ है भन्ने किसिमले यो निर्देशिका जारी भयो। र यो निर्देशिकामा विशेष गरिकन विद्यार्थीहरूलाई 5वटा क्याटेगोरीमा बाँडियो। यो निर्देशिका पनि तपाईहरूले सहजै अनलाइनमा शिक्षा मन्त्रालयको वेबसाइटभित्र गएर प्राप्त गर्न सक्नुहुन्छ। सो एउटा कस्तो किसिमको विद्यार्थीको वर्ग भन्दा त्यो चाहिँ जुन चाहिँ सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेको, त्यसलाई चाहिँ तपाईँले फिजिकली भेटेर उसलाई नपढाएसम्म उसले चाहिँ शिक्षा शैक्षणिक अथवा सिकाइबाट बाहिर हुने एउटा समूह। त्यसपछि एउटा समूह चाहिँ रेडियो अथवा यो एफएम रेडियो एउटै हो हैन मा पहुँच भएको विद्यार्थीको समूह। त्यसपछि टेलिभिजनमा पहुँच भएको विद्यार्थीको समूह। यो कुनै समूह चाहिँ एकअर्कामा त्यो ल्याप्स पनि हुन सक्छ है। अर्को चौथो समूह चाहिँ तपाईको कम्प्युटर भएको र अनलाइन कनेक्टिभिटी नभएको। अर्को 5औं वर्ग जससँग चाहिँ एक किसिमले इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएको विद्यार्थी समूह भनेर यो निर्देशिकाले के भन्यो भन्दाखेरि तपाईको यो स्थानीय पालिका अन्तर्गत विद्यालयका शिक्षकहरूले आफ्नो विद्यालयहरूको सर्वे गरेर, आफ्नो विद्यालयको विद्यार्थीहरूको सर्वे गरेर अनि त्यो विद्यार्थीहरू यो मध्ये कुन वर्गमा पर्छन् त्यो वर्गको निर्धारण गरेर यो 5वटा वर्गको लागि एउटा एक्सन प्लान बनाउने हैन। कुन वर्गलाई चाहिँ कुन किसिमले हामीले एजुकेट गर्न सक्छौं, अनलाइनबाट गर्न सकिन्छ कि रेडियोबाट गर्न सकिन्छ कि टिभीबाट गर्न सकिन्छ कि यस्तो तपाईको टेम्पररी सिकाइ केन्द्रहरू खोलेर र सोशल डिस्टेन्सिङ मेन्टेन गरेर त्यहाँबाट गर्न सकिन्छ कि भनेर यो जिम्मा चाहिँ एक किसिमले जिम्मा भन्ने कि बोझ भन्ने, अब यस्तो किसिमको सर्वे गरेर यो निर्देशिकाको आधारमा भन्न शिक्षकहरूले आफ्नो विद्यालयको सेवा केन्द्रको सर्वे गरेर त्यसपछि एउटा यो विद्यार्थीको वर्गीकरण गरेर त्यो वर्गीकरण मार्फत कुन विद्यार्थीलाई के किसिमले चाहिँ सिकाइ सहजीकरण गर्न सकिन्छ त्यसको एउटा एक्सन प्लान बनाएर र त्यसपछि स्थानीय पालिका र यो प्रादेशिक सरकारहरू हैन उहाँहरूले चाहिँ यो सामग्रीहरू चाहिँ वितरण गर्ने, त्यसलाई चाहिँ तपाईको प्रिन्ट गर्नुपर्ने भए प्रिन्ट गर्ने त्यो जिम्मा चाहिँ स्थानीय सरकारलाई दियो। यो कस्तो बेला दियो भन्दाखेरि स्थानीय सरकारहरू त्यति बेला चाहिँ एक किसिमले यो कोरोना र क्वारेन्टिन सेन्टर र हरूको म्यानेज गर्दाखेरि नै उहाँहरू एक किसिमले उहाँहरूको काम चाहिँ धेरै बुझिलो भइसक्यो। अब यो सँगसँगै के भयो भन्दाखेरि तपाईको
अब यो वैकल्पिक किसिमले सिकाइको सहजीकरण गर्ने भनेर निर्देशिका जारी गर्यो अनि विभिन्न विद्यालयहरूले विशेष गरिकन अब निजी विद्यालयहरूले चाहिँ यो भनौँ न अब हुन त उहाँहरूले पहिलादेखि नै अनलाइन गरिरहनु भएको एभिडेन्स पनि छ होइन टन्नै स्कुलहरूले कुनै न कुनै किसिमले विद्यार्थीहरूलाई विद्यालयसँग जोडिरहेको सन्दर्भ छँदै थियो विशेष गरिकन निजी विद्यालयहरूमा तर सार्वजनिक विद्यालयहरूमा पनि त्यो देखिन्थ्यो तर अब त्यसपछि के हो भन्दाखेरि यो चाहिँ तपाईँको सिकाइ हो कि होइन यसलाई चाहिँ शैक्षिक सत्रमा गनिन्छ कि गनिँदैन र यो गरे बापत चाहिँ विद्यालयहरूले शुल्क उठाउनु हुन्छ कि हुँदैन भन्ने खालको एउटा कन्फ्युजन आयो र यो कन्फ्युजनले गर्दाखेरि तपाईँको निजी विद्यालयहरूबाट विशेष गरिकन तपाईँको अलिकति रिटालिएटरी एक्सनहरू पनि आयो ल त्यसमै हामी अब सबै चिज बन्द गर्छौँ हाम्रो टिचरहरूलाई पनि बेतलबी बिदा दिन्छौँ भन्ने खालको यस्तो किसिमको भन्न एक प्रतिक्रियाहरू होइन प्रतिक्रियाहरू पनि आयो भनौँ अब अहिले हेर्दाखेरि ठ्याक्क तपाईँको त्यही समयमा यो 10 कक्षाको एसई परीक्षा र 11 कक्षाको परीक्षा अब यो चाहिँ ल क्यान्सलै भयो पोस्टपोन मात्रै होइन यो क्यान्सल नै भयो 12 कक्षाको एक्जामको हिसाबमा चाहिँ अझै पनि निर्णय भइसकेको छैन र यसरी हेर्दाखेरि भनौँ न नेपालको शैक्षिक इतिहासको मा पहिलो पटक यो तपाईँको विद्यार्थीहरूको विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा एसईको नतिजा हिजो प्रकाशन पनि भयो र त्यसको बारेमा धेरै टीका टिप्पणीहरू पनि भइरहेछन् त्यो बारेमा पनि अहिले म जान चाहन्न तर यो वर्षलाई त यसरी गर्यौँ अर्को वर्षदेखिको के हो के कस्तो किसिमको नीतिगत व्यवस्था हुन्छ भन्ने बारेमा पनि अहिलेसम्म कुनै त्यस्तो प्रष्टता आइसकेको देखिँदैन अब नेपालको सन्दर्भमा अलिकति भनौँ न यस्तो किसिमको यो असाधारण अवस्था नै भनौँ होइन यो पेन्डेमिकको अवस्थामा यो शैक्षिक सेवाहरू होइन शैक्षिक गतिविधिहरू पुनर्सञ्चालन गर्नको लागि अन्य किसिमका च्यालेन्जेसहरू पनि छन् र यो च्यालेन्जेसहरू चाहिँ केसँग गएर जोडिन्छन् भन्दाखेरि एउटा चाहिँ यो विद्यालयको विद्यार्थीको हो भन्ने खालको कुरा चाहिँ एकदम प्रखर भएर आउँदो रहेछ निकै पहिलादेखि नै यो स्कुल जोनिङको कुरा स्कुल यो म्यापिङ र जोनिङको कुराहरू उठिरह्यो तर के छ भन्दाखेरि अब तपाईँको भनौँ न सहर बजारका पनि पब्लिक स्कुल अथवा प्राइभेट स्कुलहरूमा विभिन्न देशभरिका विद्यार्थीहरू आएर पढिरहेका हुन्छन् तपाईँको एउटा गाउँको विद्यार्थी अर्को गाउँको स्कुलमा गएर पढिरहेको हुन्छ यसैले यो गर्दाखेरि के छ भन्दाखेरि त्यो समुदायमा स्कुल छ भन्दैमा त्यही समुदायभित्रबाट मात्रै विद्यार्थीहरू त्यहाँ आइरहेको छैनन् र यसले गर्दा के भयो भन्दाखेरि जुन यो अघि यो एक किसिमले विद्यालय र शिक्षकहरूलाई आफ्नो विद्यार्थीहरूको वर्गीकरण गर भन्यो त्यो वर्गीकरणमा यो एउटा फ्याक्टरले पनि धेरै ठुलो असर गर्यो अर्को चाहिँ के छ भन्दाखेरि यो तपाईँको स्थानीय टिचरहरू नभइसकेका सन्दर्भमा अब हुम्लामा सप्तरीबाट पढाउनुहुन्छ सप्तरीमा हुम्लाबाट पढाउनुहुन्छ र अब यो कोरोना कालमा सबै किसिमको भनौँ न भौतिक यो मुभमेन्टहरू तपाईँको ठप्प भएको अवस्थामा यो टिचरहरूलाई गएर तपाईँको आफ्नो स्कुल आफ्नो विद्यालयको विद्यार्थी अभिभावकको बारेमा यस्ता किसिमका सूचनाहरू सङ्कलन गर भन्दाखेरि अब यो स्थानीय शिक्षकहरू स्थानीय नभएको सन्दर्भमा उहाँहरूको टाइमली मोबिलाइजेसनलाई पनि यसले असर गर्यो त्यसै गरिकन पहिलादेखि नै हाम्रो यो भनौँ न पाठ्य पुस्तक र अन्य शिक्षण सिकाइको सामग्रीहरू केन्द्रीयताको मानसिकता अन्तर्गत माथिबाटै तपाईँको प्रिन्ट हुने र माथिबाट तल डिस्ट्रिब्युट हुने यसले पनि के गर्यो भन्दाखेरि तपाईँको यो टाइमली डेलिभरी र डिस्ट्रिब्युसनमा भनौँ न यस्ता किसिमका सामग्रीहरूको टाइमली डेलिभरी र डिस्ट्रिब्युसनमा यसले पनि ठुलो असर गर्यो र अर्को चाहिँ यो टिचर ट्रेनिङ पनि भनौँ न अन्यत्र जस्तो भनौँ न हाम्रोमा चाहिँ एउटा निश्चित शिक्षा मन्त्रालयको निश्चित निकायहरू एजुकेसन ट्रेनिङ सेन्टर्स भन्थ्यो अहिले त तिनीहरूको सङ्ख्या पनि घटिसकेको छ अब टिचर ट्रेनिङ भनेर चाहिँ त्यस्तो किसिमको भनौँ अलिकति विद्यालयभन्दा निकै टाढाको संस्थामा गएर गर्नुपर्छ भन्ने खालको त्यो जुन हाम्रो पहिलादेखिको अभ्यास र सोच छ त्यसले गर्दाखेरि पनि यो कोरोना कालको लागि हामीले भनौँ न एक किसिमले ऱ्यापिडली लार्ज स्केलमा मास ट्रेनिङहरू कसरी अर्गनाइज गर्न सक्छौँ भन्ने बारेमा त्यतातिर पनि यो चारवटा किसिमको च्यालेन्जहरूले गर्दाखेरि हाम्रो यो भनौँ न कोरोना कालमा यो शैक्षिक गतिविधिहरूको सञ्चालन अथवा नियमितताको लागि चाहिँ यो चारवटा कुराहरूले पनि ठुलो असर गरेका छन् होइन यसको बारेमा विभिन्न सङ्घ संस्थाहरूले टीका टिप्पणी पनि गर्दै आएका छन् अब यो सँगै के देखिन्छ भन्दाखेरि अब न्युमरस एक्जाम्पल्स अफ इनोभेटिभ वर्क्स स्थानीय पालिकाहरूले सरकारले भन्न विभिन्न एनजिओ यो सामुदायिक संस्थाहरूले र विशेष गरिकन अहिलेको सन्दर्भमा अलिकति बढी देखिएको चाहिँ यो शिक्षकहरूको युनियनहरूले उहाँहरूले
अहिले भनौँ न एक किसिमले स्थानीय स्तरमा यो शैक्षिक गतिविधिहरू सुचारू गरिराख्न अथवा कायम गरिराख्नको लागि विभिन्न किसिमले कामहरू गरिरहनु भएको छ। कहीँ चाहिँ तपाईँको टोलमा शिक्षकहरू मोबिलाइज गरेको अथवा भनौँ न अस्थायी सिकाइको केन्द्रहरू तोकेको। अब यो टिचर प्रोफेसनल अर्गनाइजेसन्सले देशभरि टिचरको ट्रेनिङ गर्नुभएको छ, एउटा ननिदाएको शिक्षक भन्ने अभियान नै गर्नुभएको छ। सो यस्तो किसिमको यो फेडरल मिनिस्ट्री अफ एजुकेसनले मोबिलाइज गरेर होइन कि उहाँहरूको एक किसिमले स्वस्फूर्त रूपमा यस्ता किसिमका कामहरू भएका देखिन्छन्। पहिला तपाईँको 2015 को अर्थक्वेक र अन्य भन्न यो बाढी पहिरो अथवा त्यस्ता किसिमका यो प्राकृतिक विपत्तिहरूको समयमा पनि यसरी मोबिलाइज भएको देखिन्छ। अब यस्ता किसिमका प्राकृतिक विपत्ति हुँदाखेरि तपाईँको शैक्षिक क्षेत्र अन्य सबै क्षेत्रहरू त असर परिहाल्छ नै। तर यति लामो यो 4 महिना जति जुन अहिले हाम्रो प्रभावित भइरहेछ शैक्षिक सत्रको सुरुमा नै यो भएको भएर यति लामो चाहिँ अन्य किसिमको प्रकोप अहिलेसम्म देखिएको छैन नेपालमा। अब झन्डै 35,000 विद्यालयहरू यसमा तपाईँको यो सामुदायिक अथवा सरकारी तपाईँको निजी र यो परम्परागत धार्मिक किसिमका विद्यालय हेर्दाखेरि झन्डै 35,000 विद्यालयहरू तपाईँको ठप्प जस्तै छन्। अब हायर एजुकेसन इन्स्टिट्युसन्सकै हिसाबले हेर्दाखेरि पनि 1600-1700 प्लस यो कलेज युनिभर्सिटिजहरू बन्द छन् भन्न सकिन्छ। 4 महिनाको यो शैक्षिक सत्रको 4 महिना एक किसिमले हाम्रो लस भइसक्यो भनिन्छ। झन्डै 80 लाख विद्यार्थीहरू अफेक्टेड भएको देखिन्छ। तथ्याङ्कमा हेर्दाखेरि झन्डै 10 लाख जति चाहिँ पूर्व प्राथमिक तहमा, 51-52 लाख जति तपाईँको आधारभूत तहमा, 15-16 लाख जति चाहिँ तपाईँको 9 देखि 12 माध्यमिक तहमा, त्यसै गरिकन यो झन्डै 2 लाख तपाईँको यो विद्यालय सिटिभिटी अन्तर्गतका ट्रेनिङ सेन्टर्सहरूमा र झन्डै 4 लाख जति उच्च शिक्षामा। यो स्कुल मध्ये झन्डै 26% चाहिँ तपाईँको स्कुल एजुकेसन भित्र प्राइभेट स्कुल्सहरूमा छन्। त्यसै गरिकन तपाईँको झन्डै 4 लाख जति टिचरहरू यो 2,27,000 सरकारी स्कुलमा, 30,000 जति यो इसिडी सेन्टर्सहरूमा र 1,20,000 जति प्राइभेट स्कुलमा हैन। अब यति टिचरहरू चाहिँ अफेक्टेड भइरहेछन्। सरसर्ती हिसाब गर्दाखेरि 10 लाख भन्दा बढी विद्यार्थीहरूको अब त्यसमा अब अहिले एसिई को आदि घटायौँ भने झन्डै 5 लाख भन्दा बढी विद्यार्थीहरूको चाहिँ तपाईँको एक्जामिनेसनहरू अझै असर भइरहेछ। र अब यो कहिलेदेखि के हुन्छ भन्ने अनसर्टेनिटी चाहिँ तपाईँको यद्यपि बाँकी नै छ। अब यो इमिडिएट यो असरहरूको कुरा गर्दै गर्दाखेरि तपाईँको लङ टर्म इफेक्टमा पनि अलिकति मिडियम र लङ टर्म इफेक्टमा पनि एजुकेसनमा यस्तो किसिमको डिजास्टर अथवा भन्न प्रकोपहरूले चाहिँ असर गर्छन् भन्ने प्रशस्तै इन्टरनेसनल लिटरेचर छ। र हाम्रो इभन हाम्रै अर्थक्वेककै एक्सपिरियन्सले पनि के देखाउँछ भन्दाखेरि जुन जिल्लामा यो अर्थक्वेकको इफेक्टहरू बढी थियो त्यहाँ चाहिँ तपाईँको विशेष गरिकन माध्यमिक तहमा ड्रप आउट रेट बढेको देखिन्छ। सो यसले के गर्दो रहेछ भन्दाखेरि अलिकति भर्नामा कमी ल्याउने, त्यसै गरिकन एक तहबाट अर्को तहमा जाने जुन दर छ त्यसमा कमी ल्याउने र सिकाइमा कमी ल्याउने र केलाई बढाउने रहेछ भन्दाखेरि विद्यालय छोड्ने दर, विद्यालय रिपिट गर्ने दर र विद्यालयभन्दा बाहिर रहने सम्भावना चाहिँ बढाउँदो रहेछ। र इफेक्टहरू चाहिँ कसलाई ग्रेटर छन् भन्दाखेरि जो चाहिँ तपाईँको अलिकति मार्जिनमा छ, जस्तै गर्ल्सहरू भयो, यसको बारेमा पनि युनिसेफले टन्नै अहिले निकालिरहेछ। माइनोरिटिजहरू, चिल्ड्रेन विथ डिसेबिलिटिज, अब उहाँहरूको सन्दर्भमा अहिलेसम्म यो जे जस्ता सामग्रीहरू भएको छन् त्यो सामग्रीहरूले चाहिँ एक किसिमले यस्तो यो चिल्ड्रेन विथ डिसेबिलिटिजलाई चाहिँ पहुँचै गर्न सकेका छैन भन्ने खालको कुरा छ। र प्रविधिको हिसाबले अलिकति भन्न विकट क्षेत्रहरू र गरिब हाउसहोल्डहरू उहाँहरूलाई चाहिँ अलिकति बढी असर गर्दो रहेछ। यस्ता किसिमका समूह अथवा क्षेत्रहरूलाई चाहिँ बढी असर गर्छ भन्ने देखिन्छ। अब यो सिकाइ ठ्याक्कै घटाएको छ कि छैन त थाहा छैन, तर भनौँ न हामीले 2011 देखिको यो जुन नेसनल असेसमेन्ट अफ स्टुडेन्ट अचिभमेन्ट भनेर नेपाल सरकारको यो शैक्षिक परीक्षण केन्द्रले जे जस्ता किसिमका असेसमेन्टहरू गर्छ त्यो असेसमेन्टले चाहिँ अब यो लर्निङ चाहिँ तपाईँको पहिलाको तुलनामा अहिले घटिरहेको चाहिँ देखाइरहेछ। र अर्को कुरा यो के चाहिँ बढी चर्चा हुँदैन भने यो माथिल्लो तहमा भन्दा तल्लो तहकामा चाहिँ बढी असर पर्ने रहेछ है। यो त पहिलादेखि नै यो बारेमा पनि बारम्बार भन्दै आएको छु कि तपाईँको भनौँ न
नेपालमा यो विशेष गरिकन सार्वजनिक विद्यालयहरूमा खास पढाइ कहिलेबाट सुरु हुन्छ भने 8 कक्षाबाट सुरु हुन्छ भन्छु। किनभने 8 कक्षामा तपाईँको एउटा चाहिँ पालिका पहिला चाहिँ जिल्लाले लिने परीक्षा हुन्थ्यो अनि 9-10 मा चाहिँ अब एसएलसी अथवा एसई को लागि तयारी गर्ने भनेर हुन्थ्यो। र त्यसले गर्दाखेरि 1 देखि 7 सम्म चाहिँ खासै पढाउने चलन थिएन अथवा खासै त्यहाँ भन्न शिक्षण सिकाइको गतिविधिहरू त्यति नभएको हाम्रो विभिन्न सर्वेहरूले पनि देखाएको छ। र यो विपत्तिको बेलामा पनि तपाईँको झन् यो नर्मल विद्यालयमा आधारित जुन शिक्षण सिकाइको क्रियाकलापहरू ठप्प छन् त्यति बेलामा र जति बेला चाहिँ यो सिकारुहरूले चाहिँ तपाईँको एक किसिमले स्वअध्ययनमा बढी भर पर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ तपाईँको विशेष गरिकन यो प्रारम्भिक उमेरका र प्रारम्भिक कक्षाका बालबालिकाहरूलाई चाहिँ बढी असर गर्छ भन्ने खालको हामीले त्यो इमेजिन गर्न सक्छौँ। सो अहिलेसम्म मैले सरसर्ती तपाईँको भनौँ न यो एजुकेसनमा यो कोरोना कालमा भनौँ न एजुकेसन चाहिँ नेपालको एजुकेसन कसरी असर भइरहेछ र हाम्रा चाहिँ एक किसिमका रेस्पोन्सहरू त्यस सम्बन्धी प्रतिक्रियाहरू के भइरहेछन् भनेर सरसर्ती मैले यो कुराहरू राखेँ। अब अलिकति के इस्युजहरू बाँकी छन् भन्ने बारेमा थोरै चर्चा गर्न चाहन्छु। अब एउटा त के भयो भन्दाखेरि तपाईँको अब अहिले लकडाउन सकियो त्यसपछि ठ्याक्क नेपालको केसहरू राइज हुन थाल्यो। अब यो फर्स्ट वेभ नै आइपुगेको छैन भन्ने खालको कुराहरू पनि छ होइन। अहिले बल्ल फर्स्ट वेभ आउँदैछ, अझ सेकेन्ड वेभ पनि आइरहेको देशहरूको हेर्दाखेरि हामी चाहिँ निकै लामो समयसम्म यो कोरोना कालमा रहिरहने हो कि भन्ने खालको चिन्ता पनि त्यो चाहिँ दिनदिनै बढ्दो छ। अब त्यो सन्दर्भमा अब के छ भन्दाखेरि अब ठ्याक्कै एकातिर केही व्यक्तिहरूले के भनिरहेछन् भन्दाखेरि होइन यो शिक्षण सिकाइलाई चाहिँ जसरी पनि कन्टिन्यू गराइराख्नुपर्छ भन्ने खालको कुरा छ। अर्कोतिर विशेष गरिकन शिक्षकहरूको तर्फबाट के प्रतिक्रिया आउँदो रहेछ भन्दाखेरि कति शिक्षकहरूकोबाट यो यस्तो कालमा कसरी गर्न सकिन्छ होइन। अब शिक्षकहरू स्थानीय समुदायमै बाहिरबाट स्थानीय समुदायमा जाँदाखेरि त्यहीँ पनि तपाईँको 15 दिनमा क्वारेन्टिनमा राखेको एक्जाम्पल्सहरू पनि विभिन्न पत्र पत्रिकाहरूमा हामीले पढ्न पायौँ। र अब त्यो सन्दर्भमा जे जति समय बाँकी छ त्यति समयको लागि चाहिँ अलिकति एउटा ट्रङ्केटेड करिकुलम अलिकति एउटा छुट्याइएको पाठ्यक्रम बनाऊ र त्यो पाठ्यक्रम मार्फत चाहिँ जे जस्ता आधारभूत होइन त्यो सिक्नै पर्ने नसिकी नहुने कुराहरू चाहिँ त्यसमा तोकौँ र यो शैक्षिक सत्रमा चाहिँ यस्तो किसिमको पाठ्यक्रम मार्फत हामीले कभर गरौँ शिक्षण सिकाइलाई भन्ने खालको एउटा सजेसन अहिले आइरहेछ हैन। र शिक्षा मन्त्रालयले पनि यसको लागि होमवर्क गरेर एउटा नयाँ शैक्षिक पात्रो अब 6 महिनामा कसरी गर्न सकिन्छ यो पाठ्यक्रमलाई कसरी कभर गर्न सकिन्छ भन्ने यो किसिमको कार्य जारी छ। अब अर्को एउटा इस्यु के छ भन्दाखेरि यो पर्टिकुलरली मैले तल पनि यसलाई कभर गर्छु जुन चाहिँ अहिलेको तपाईको सबभन्दा तल्लो वर्गका विद्यार्थीहरू भए जसको कुनै चीजमाथि पहुँच छैन उहाँहरूलाई चाहिँ कसरी रिच गर्ने। अब यो ट्रङ्केटेड करिकुलम नै बनाए पनि हामीले उहाँहरूलाई चाहिँ कसरी रिच गर्ने जसलाई चाहिँ यो वैकल्पिक विधिहरूबाट हामी उहाँहरू समक्ष पुग्न सकिन्न उनीहरूलाई चाहिँ हामीले कसरी रिच गर्ने भन्ने एउटा ठुलो प्रश्न छ। र यदि रिच गर्न सकेनौँ भने अहिलेसम्म नेपालको यो तपाईँको शैक्षिक उपलब्धि भनेर हामीले जुन एक किसिमले भन्न शैक्षिक क्षेत्रमा कम्तीमा भर्नाको हिसाबले हामी एक किसिमले झन्डै युनिभर्सल भर्ना पुर्याइसकेका छौँ आधारभूत तहमा। त्यो जे उपलब्धि छ त्यो उपलब्धिहरू फेरि रिभर्स हुने त होइन अथवा हामी फेरि भनौँ न एक किसिमले हाम्रो खुद भर्ना दरहरू नै घट्ने त होइन भन्ने खालको चिन्ताहरू पनि आइरहेछ। अब यो सँगसँगै एउटा उठिरहेको ठुलो इस्यु के छ भन्दाखेरि यो शैक्षिक निजीकरणको यो शिक्षा चाहिँ व्यापार हो कि सेवा हो भन्ने प्रश्न चाहिँ एकदम यक्ष रूपमा उठिरहेछ अहिले र अब यो व्यापार हो भने यो चाहिँ अरू व्यापार जस्तै हो कि यसको लागि चाहिँ अलिकति छुट्टै किसिमको मेकानिजम र मोडालिटी हुनुपर्छ भन्ने खालको कुरा उठिरहेछ। यहाँहरूले भन्नु युट्युबमा पनि प्रशस्त भिडियोहरू छन् जसमा नेपालकै शिक्षाविदहरूले अब यो प्राइभेट स्कुलहरू पनि एक किसिमले कति फ्रेजाइल र कति एक्सपोज्ड रहेछन् भन्ने खालको कुराकानी देखाउँछ र के पनि तर्क गरिन्छ भने
एक किसिमले प्राइभेट स्कुलहरूले 2-3 महिना नै आफ्नो टिचरको स्यालेरी थ्याक्न नसक्ने हो भने अलिकति त्यो बिजनेसमा चाहिँ अलिकति फरक किसिमको मोडालिटी चाहिँदो रहेछ, जहाँ चाहिँ एउटा अक्षय कोष जस्तो अथवा एउटा डेडिकेटेड फन्ड चाहिँदो रहेछ, जुन फन्डले चाहिँ त्यस्तो किसिमको इन्स्टिट्युसन्सहरूलाई चाहिँ मिनिमम रूपमा सञ्चालन गर्न सकोस्, त्यस्तो हुनुपर्छ भन्ने खालको सुझावहरू पनि आइरहेछ। र यो विशेष गरिकन फिजलाई लिएर हैन, यो आधारभूत सञ्चालनको लागि जति आवश्यक हो र उहाँहरूले जे जस्तो किसिमको सेवा यो अनलाइन मार्फत दिइरहनु भएको छ अथवा अन्य विधिहरू मार्फत दिइरहनु भएको छ त्यति बराबरको लिए त भइहाल्यो नि हैन, अहिले चाहिँ नाफा खानु हुँदैन भन्ने खालको कुरा पनि आइरहेछ। र त्यो सँगसँगै चाहिँ विशेष गरिकन यो प्याप्सनहरूले उठाइरहेको कुरा पनि के छ भन्दाखेरि यो राज्य र भनौँ न एक किसिमले निजी लगानीमा सञ्चालित विद्यालयहरूमा चाहिँ राज्यले कुनै किसिमको सहयोग गर्नुपर्छ पर्दैन अथवा त्यो सहयोगको स्वरूप के हुनुपर्छ भन्ने खालको कुराकानी पनि उठिरहेछ। र अलिक धेरै चर्चामा आएको चाहिँ यो तपाईको संघीय शिक्षा मन्त्रालय यसले के गर्यो के गरेन भन्ने खालको कुरा। एउटा चाहिँ के छ भन्दाखेरि यो हुन त यो संघीयता सुरु भएदेखिकै हो, अलिकति यस्तो विपदको बेलामा शिक्षा मन्त्रालयले जुन किसिमको नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो निर्वाह नगरिकन ऊ चाहिँ त्यो जस्ट इनफ पोलिसिज भन्ने एउटा थेगो छ हैन। यो कालको लागि एक किसिमले कागजी रूपमा ठ्याक्कै जे जति गर्दाखेरि उसको दायित्व निर्वाह गरेको जस्तो देखिन्छ, त्यति मात्रै गरेको हो कि भन्ने खालको हैन। एक किसिमले शिक्षा मन्त्रालय चाहिँ यो बेला बेलामा सूचना जारी गर्ने, डाइरेक्टिभ दिने, अनि पेन्डुलम हैन, घरि यो भनेछ घरि त्यो भनेछ, एउटा अलिकति एउटा लार्जर पर्सपेक्टिभमा यो यस्तो कोरोना कालमा शिक्षालाई चाहिँ कसरी हामीले अघि बढाउनु पर्छ भन्ने एउटा लार्जर पर्सपेक्टिभ नभएर एउटा रियाक्टिभ गतिविधिहरू गरिरहेको भनेर। र जे जस्ता तपाईका यो कोरोना कालमा शैक्षिक गतिविधिहरू सञ्चालन गर्ने जे जस्ता किसिमका बर्डनहरू छन् त्यो बर्डन चाहिँ सबै लोकल गभर्नमेन्टलाई संहिता र भन्न संविधान अनुरूप चाहिँ यो चाहिँ सबै स्थानीय सरकारहरूको काम हो भनेर त्यसरी पास गरेको देखिन्छ। र त्यो गर्ने क्रममा यो प्रादेशिक र लोकल गभर्नमेन्टहरूसँग खासै फोकस त्यति धेरै फोकस्ड इन्गेजमेन्ट भएको देखिँदैन। प्यारेन्ट्सहरूसँग पनि त्यति धेरै फोकस गरेको देखिँदैन हैन। जबकि तपाईको भनौँ न यो प्रारम्भिक कालहरूमा चाहिँ त्यो बच्चाले पढ्ने भने चाहिँ अभिभावक, अब शिक्षकहरू नभएको सन्दर्भमा अभिभावकहरूको गाइडेन्समा पढ्ने हो। तर अभिभावकहरूले आफ्नो बालबालिकाको शिक्षामा के कस्ता सहयोगी भूमिकाहरू निर्वाह गर्न सक्छन् भन्ने बारेमा पनि त्यति धेरै भनौँ न सार्वजनिक महत्त्वका सूचना सामग्रीहरू शिक्षा मन्त्रालयबाट प्रसारित भएको देखिँदैन। त्यसै गरिकन शिक्षकहरूसँग पनि खासै तपाईको इन्गेज भएको देखिँदैन हैन। अब त्यो निर्देशिका जारी गरेर शिक्षकहरूको यो कर्तव्यहरू हो भन्यो, तर अप्ठ्यारो पर्दाखेरि हामीले यस्तो किसिमको सहयोग गर्न सक्छौँ भन्ने जुन एउटा फलब्याक मेकानिजमहरू हुन्छ त्यस बारेमा खासै केही काम गरेको देखिँदैन। अगेन यो अलिकति मैले ठुलो हिसाबले भनिरहेको छु, त्यसको एभिडेन्सहरू यो विभिन्न पत्र पत्रिकाहरूमा र यो सम्बन्धी लेखेका विभिन्न लेखहरूमा हामीले देख्न सक्छौँ। र यो तपाईको भनौँ न अहिले भएका चिजहरू त जम्मा गरेर एक ठाउँमा ल्यायो यो शिक्षण सिकाइका सामग्रीहरू, तर त्यसलाई एक्सप्यान्ड गर्ने अथवा तिनलाई चाहिँ अलिकति सबलीकरण गर्ने र त्यो इन्फ्रास्ट्रक्चरलाई स्ट्रेन्थन गर्ने बारेमा चाहिँ तपाईको इभन बजेट यो आर्थिक वर्षको बजेट स्पिचमा नै हेर्नुभयो भने यो कोरोना र एजुकेसनको बीचको अलिकति त्यो एड्रेस गर्ने हिसाबले लिएर अत्यन्तै थोरै गतिविधिहरू त्यहाँ देखिन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा आइरहेको चाहिँ यो शिक्षाले अब पहिला हामीले वर्गीय विभेद भन्थ्यौँ, अब चाहिँ डिजिटल विभेद को कुराकानी आइरहेछ। केही समय अगाडि शिक्षकमा पनि यसको बारेमा एउटा शिक्षक पत्रिकामा पनि एउटा आर्टिकल आएको थियो, हाम्रो रुद्र पङ्गेनीजीले लेख्नु भएको जस्तो लाग्छ हैन। अब नेपालमा ठ्याक्कै तपाईको भनौँ न यो एक्सेस टु इन्टरनेट डिजिटल टेक्नोलोजीको हिसाबले के छ भन्दा त्यसमा अलिकति धेरै ठुलो भेरिएसन देखिन्छ। जस्तै शिक्षा मन्त्रालयकै तथ्याङ्क हेर्यो भने तपाईको 13% जति स्कुलहरूमा चाहिँ इन्टरनेटको एक्सेस छ भनिन्छ हैन। यो 2020 मा यो मल्टिपल इन्डिकेटर्स क्लस्टर सर्वे, मिक्स सर्वे भन्छौँ हामीले हैन, त्यसको नतिजालाई हेर्दाखेरि तपाईको 55% हाउसहोल्डहरूले चाहिँ इन्टरनेटको एक्सेस छ। 51% स्टुडेन्टहरूको चाहिँ मिडिया, रेडियो, टिभीमा एक्सेस छ भन्ने खालको देखाउँछ। अब यो सन् 2018 को यो नेपाल
लेबर फोर्स सर्वेमा हेऱ्यौँ भने हामीले फेरि तपाईँको त्यो पहुँच चाहिँ निकै कम देखिन्छ। यो टेबल यहाँले देखिरहनु भएको छ भने यसमा चाहिँ तपाईँको प्रोभिन्सियल वाइज पनि छ र जस्तै भनौँ न कति % हाउसहोल्डको रेडियोमा, कतिको रेगुलर टिभीमा, कतिको केबल टिभीमा अथवा रेगुलर अर केबल टिभीमा कतिको छ, कम्प्युटरमा कतिको छ, इन्टरनेट, त्यसपछि मोबाइल फोनमा, अनि यो बत्तीको लागि चाहिँ उनीहरूको इलेक्ट्रिसिटी अथवा सोलरमाथि पहुँच छ कि छैन, र बत्तीको लागि इलेक्ट्रिसिटी माथि पहुँच छ कि छैन भन्ने किसिमले हेऱ्यौँ भने यो तपाईँको भनौँ न जस्तै 3 नम्बर प्रदेशमा कम्प्युटर 19% हाउसहोल्डहरूमा कम्प्युटरको पहुँच कम्प्युटरमाथि पहुँच छ भने सुदूरपश्चिममा हेर्नुभयो भने 2.5% हाउसहोल्डमा मात्रै छ हैन। अब इन्टरनेटकै एक्सेस हेऱ्यौँ भने पनि तपाईँको यही प्रोभिन्स नम्बर 3 र 4 मा अलिकति हाई 3 र 4 मा अलिकति हाई पेनिट्रेसन देखिन्छ भने तपाईँको 6 र 7 हैन कर्णाली र सुदूरपश्चिममा हेऱ्यौँ भने 2% भन्दा कम को हाराहारीमा देखिन्छ है। सो यसले गर्दाखेरि तपाईँको भनौँ न यो टेक्नोलोजी माथि क्षेत्रगत हिसाबले हेर्दा, प्रदेशगत हिसाबले हेर्दाखेरि यो असमानता छ। तर अलिकति एउटा हाउसहोल्ड भित्र नै हेऱ्यौँ भने यो पोइन्ट अलिकति मलाई हाइलाइट गर्न मन लागेको, एउटा घर परिवार भित्र नै पनि त्यो टेक्नोलोजीमाथि अनइक्वल एक्सेस हुने सम्भावना देखिन्छ। विशेष गरिकन सानो बच्चाहरूलाई भन्दा ठुलो बच्चाहरूलाई हामीले टेक्नोलोजीको प्रयोग गर्न दिन्छौँ हैन। त्यसले गर्दाखेरि एउटा त तपाईँको एजले पनि हैन, अब अलिकति सिनियर माध्यमिक तहमा पढ्ने विद्यार्थी छ भने उनीहरूको एक्सेस अहिले भन्दा पहिलादेखि नै त्यस्तो किसिमको टेक्नोलोजीमा भएको हुनसक्छ। अब त्यो घरमा एउटा मात्रै मोबाइल फोन छ भने त्यो एउटा मात्रै मोबाइलमाथि त्यो घरको मुलीको एक किसिमले मात्रै पहुँच हुने सम्भावना हुन्छ। सो यसले गर्दाखेरि तपाईँको भनौँ न यो पिक्चरहरूले एक किसिमले हामीले भनौँ न धेरै हाउसहोल्डहरूमा यस्तो किसिमको विभिन्न प्रविधिको पहुँच छ भन्दै पनि त्यो घरभित्र साँच्चीकै बालबालिकाहरूको पहुँच छ कि छैन भन्ने बारेमा अलिकति हामी कौशियस हुनुपर्ने हुन्छ। र यसले गर्दाखेरि यो के छ भन्दाखेरि अब यो एक किसिमको नयाँ यो डिजिटल क्लास अलोङ द डिजिटल डिभाइड यसको पो जन्म भइरहेको हो कि भन्ने खालको फियर्स पनि अहिले आइरहेछ। ठ्याक्कै हामीसँग त्यस्तो डेटा चाहिँ छैन, तर के चाहिँ अज्युम गर्न सकिन्छ भन्दाखेरि गिभन द लो एक्सेस टु इन्टरनेट र जुन अनलाइन पठन पाठन गर्नको लागि जुन किसिमको तपाईँको इन्टरनेट स्पिड त्यो टेक्नोलोजीको आवश्यकता पर्छ त्यो चाहिँ डेफिनेटली अब मैले मास्टर्स पढाउँदाखेरि नै मेरो 30% भन्दा बढी विद्यार्थीहरू अनलाइन क्लासमा एक्सेस गर्न सक्दैनन्। त्यसले गर्दाखेरि यो तपाईँको मूल यो निकै कम छ भनेर हामीले विद्यालय तहमा निकै कम छ भनेर हामीले अज्युम गर्न सक्छौँ। र त्यो जहाँ भइरहेछ त्यो चाहिँ तपाईँको विशेष गरिकन ठुलो पब्लिक स्कुल र प्राइभेट क र ख वर्गको र विशिष्ट वर्गको प्राइभेट स्कुलहरूमा त्यो बढी भइरहेछ हैन। ग घ वर्गको प्राइभेट स्कुलहरू र तपाईँको अलिकति सानो अलिकति गरिब सार्वजनिक विद्यालयहरूमा चाहिँ यस्तो किसिमको फेसिलिटिजहरू छैन र त्यहाँ अध्ययनरत विद्यार्थी र अध्यापनरत शिक्षकहरूले यस्तो किसिमको टेक्नोलोजी को प्रयोग गर्न सकिरहेका छैनन् भनेर हामीले अज्युम गर्न सक्छौँ। अब मेरो सकिन लाग्छ, अलिकति अब कन्क्लुजन त नभनौँ, अब अन्त्यमा भनौँ न पोलिसी इम्प्लिकेसन्सको हिसाबले के कस्ता कुराहरूमाथि छलफल गर्न सकिन्छ भनेर यो छलफलको विषयवस्तुहरू पनि हो। यो चाहिँ अलिकति वर्क इन प्रोग्रेस हो, त्यसैले यहाँ मैले अलिक धेरै कुराहरू सकेसम्म फोकस गर्न खोज्दै पनि अलिकति छरिएको जस्तो लाग्न सक्छ यहाँहरूलाई। एउटा कुरा चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको यो कोरोना कालमा यो पब्लिक इन्स्टिट्युसन्सहरूको इम्पोर्टेन्स चाहिँ एकदम स्ट्रङ देखिन्छ हैन। पब्लिक हस्पिटलको केसमा पनि हामीले देख्यौँ र पब्लिक स्कुलहरूकै केसमा पनि हेर्दाखेरि जहिले पनि समुदायमा कुनै आपद विपद पर्दाखेरि यो फिजिकल फलब्याक गर्ने अप्सन चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ स्कुल कलेज हो। अघि नै मैले भने तपाईँको भन्न यति धेरै स्कुलहरू क्वारेन्टिन फेसिलिटिजको रूपमा प्रयोग भएको छन्। पहिला भुइँचालो कालमा पनि तपाईँको भन्न स्कुलहरूले टेम्पोरेरी सेल्टरको काम गर्नेदेखि लिएर तपाईँको फ्लडिङमा विद्यालयहरू चाहिँ त्यस्तो किसिमको भन्न राहत वितरण र तपाईँको टेम्पोरेरी सेल्टरकै रूपमा प्रयोग हुने। सो यसले गर्दाखेरि तपाईँको भन्न
पब्लिक इन्स्टिट्युसन्सहरूको इम्पोर्टेन्स र त्यस्तो इन्स्टिट्युसन्सहरूलाई चाहिँ हामीले एक किसिमले भनौँ न भौतिक रूपले किन सुविधा सम्पन्न र सेफ बनाउनु पर्ने रहेछ र इभन तिनीहरूको लोकेसनकै हिसाबले पनि किन यिनीहरूलाई चाहिँ सकेसम्म सुरक्षित स्थानमा र सबैको पहुँच पुग्ने स्थानमा यस्ता किसिमका संस्थाहरू हुनुपर्ने रहेछ भन्ने इम्पोर्टेन्स चाहिँ यो कोरोना कालले देखायो हैन। अर्को चाहिँ यो तपाईको यो अफोर्डेबल टेक्नोलोजिज फर द स्टुडेन्ट्स, प्यारेन्ट्स र टिचर्स हैन। अघि नै भने अब नेपालमा भनौँ न तपाईको हुन त यो गएको 6-7 वर्षदेखि नै यो विद्यालयहरूमा आइसिटी स्ट्रेन्थन गर्ने हैन, सूचना प्रविधिको विस्तार गर्ने, त्यसलाई सुदृढ बनाउने भनेर विभिन्न किसिमका इन्क्लुडिङ राष्ट्रपति अन्तर्गतको फन्ड पनि थियो पहिला हैन, अहिले पनि छ। सो त्यो बढी फोकस चाहिँ के हो भन्दाखेरि स्कुल्सहरूलाई चाहिँ अलिकति टेक्नोलोजिकली साउन्ड बनाउने, तर अब विद्यालयहरू नै बन्द भएको सन्दर्भमा त्यो स्कुलहरूलाई टेक्नोलोजिकली स्ट्रेन्थन गरेर मात्रै नपुग्दो रहेछ भन्ने देखियो नि हैन। अहिलेसम्मको एम्फेसिस चाहिँ विद्यार्थी र टिचरहरूमाथि चाहिँ त्यस्तो किसिमको टेक्नोलोजीको पहुँच बढाउने भन्ने खालको कुरा चाहिँ त्यति इम्पोर्टेन्ट भएन। अब यो मैले कुन सन्दर्भमा भनिरहेको छु भने तपाईको अलिकति विगतमा हेर्यौँ भने कुनै बेलामा नेपालमा यस्तो अवस्था थियो जति बेला चाहिँ हामीले पाठ्यपुस्तक पनि किन्नु पर्थ्यो। पाठ्यपुस्तकहरू अहिले जस्तो फ्री निशुल्क उपलब्ध हुन्थेनन्। सबै महिला, सबै दलितहरूले अहिले जस्तो छात्रवृत्ति पाउँथेनन्। सो हामीले हिस्टोरिकली एजुकेसनमा एक्सेस बढाउनको लागि जसरी तपाईका यो शिक्षण सिकाइका सामग्रीहरूमाथि, परम्परागत सामग्रीहरूमाथि हामीले पहुँच बढाउनको लागि निशुल्क बनायौँ। अब सो नाउ मेबी द टाइम हैन, अब तपाईको यो डिजिटल टेक्नोलोजी र इन्स्ट्रुमेन्ट्सहरूमाथि पनि सब्सिडाइज एक्सेस बढाउनको लागि त्यतातिर जसरी हामीले भनौँ न पहिला नसक्नेलाई निशुल्क पाठ्यपुस्तक दिन्थ्यौँ, त्यसै गरिकन अहिले नसक्नेलाई हामीले भन्न अथवा कम सक्नेलाई केही त्यो टेक्नोलोजीको सब्सिडाइज गर्न सक्ने सम्भावनाहरू हुन्छन् होला। अब टिचर अघिको त्यो निर्देशिकामा पनि विद्यार्थीहरूको त वर्गीकरण गरियो तर टिचरहरूको वर्गीकरण गरेका छैन। त्यो कमेन्ट कुनै बेला त्यो निर्देशिका कमेन्टको लागि आउँदाखेरि त्यो कुरा मैले उठाएको पनि थिएँ। अब त्यो टिचरहरूको एक्सेस टु टेक्नोलोजी, एक्सेस टु अल्टरनेटिभ मेथड्स अफ एजुकेसन, त्यो के हो, उनीहरूको स्किल्स के हो, उनीहरूको एक्सपर्टिज लेभल के हो, त्यो बारेमा हामीलाई अझै पनि धेरै थाहा छैन। र अर्को चाहिँ जे जस्ता किसिमका सामग्रीहरू छन् अहिले भइरहेको, त्यो सामग्रीहरू पनि एक किसिमले स्ट्यान्डर्डाइज गर्ने र भ्यालिडेट गर्ने काममा चाहिँ अझै लाग्नुपर्ने देखिन्छ। यो कुन सन्दर्भमा भनिरहेको छु भन्दाखेरि मैले सरसर्ती भन्न अनलाइन क्लासहरू गरिरहेको स्कुलहरूमा हेऱ्यो भने उनीहरूले चाहिँ यो यस्ता किसिमका अहिले अवेलेबल अनलाइन मटेरियल्सहरू प्रयोग गरिरहेछन् कि आफैले भन्न पाठ्यक्रमलाई त्यो अनलाइन मार्फत आफ्नै किसिमले डेलिभर गरिरहेछन् भन्दाखेरि धेरै कम स्कुलमा मात्रै अहिले भइरहेका हैन अनलाइन मटेरियल्सहरू प्रयोग भएको देखिन्छ। सो त्यो सन्दर्भमा पनि हामीले अलिकति भन्न यो पाठ्यक्रम र अहिले भइरहेका सामग्रीहरू बीचको तालमेल तादम्य मिलाउनु पर्ने देखिन्छ। यो कुरा मैले गरिसकेँ। र अर्को जस्ट एउटा एम्फसाइज गर्नुपर्ने के छ भन्दाखेरि अब त्यत्रो स्कुलहरूलाई हामीले दियौँ हैन, करिब 4500, 5000, 6000 जति विद्यालयहरूलाई चाहिँ अहिलेसम्म विभिन्न समयमा यो तपाईको डिजिटल इन्फ्रास्ट्रक्चरको लागि तपाईको हामीले फन्डिङ हैन सहयोग गरेको देखिन्छ। तर तिनीहरूको अहिलेको अवस्था के छ भन्ने बारेमा हामीसँग कुनै त्यस्तो रियल टाइम डेटाबेस छैन। कतिले चाहिँ त्यो सामग्रीहरू त्यहाँ काम लाग्दो अवस्थामा छन्, कतिले त्यो सामग्रीहरू अहिलेको अवस्थामा प्रयोग गरिरहेछन् भनेर हामीले हेर्दाखेरि देखिँदैन। त्यसै गरिकन हामीले स्कुलभित्र मात्रै होइन कि तपाईँको स्कुलभित्र अर्को यो लाइब्रेरीको कुरा पनि भयो। यो पर्टिकुलरली प्राइमेरी ग्रेड्सहरूमा चाहिँ यो लाइब्रेरीको महत्त्व धेरै ठुलो छ भन्दै हामीले आएका छौँ र धेरै स्कुलहरूमा त्यो लाइब्रेरीको लागि फन्डिङ पनि भएको छ, लगभग सबै स्कुलहरूमा भएको छ। तर यस्तो विपदको बेलामा, यस्तो कोरोना कालमा पाठ्यपुस्तक र अन्य सामग्रीहरू सहजै उपलब्ध नभएको सन्दर्भमा विद्यालयमा जे जस्ता भन्नु एक किसिमले पाठ्य सामग्रीहरू इन्क्लुडिङ पुस्तकालयमा भएका सामग्रीहरू, त्यो सामग्रीहरूलाई चाहिँ हामीले त्यो समुदायमा जो विद्यार्थीहरू थिए उनीहरूलाई उपलब्ध गराउन सक्यो कि सकेनौँ। त्यसै गरिकन यो सार्वजनिक सूचना केन्द्रहरू, यो CLC भन्छ हैन, सामुदायिक सिकाइ केन्द्र, कम्युनिटी लाइब्रेरीहरू,
यिनीहरू चाहिँ अहिले भन्न एक किसिमले विद्यार्थी हाम्रो बालबालिकाको सिकाइसँग कसरी जोडिए यो समुदायमा भएका अरू विभिन्न शैक्षिक संस्थाहरू नै भनौँ यिनीहरूलाई होइन, यिनीहरू कसरी जोडिए भन्ने बारेमा पनि हामीलाई खासै धेरै थाहा छैन। अब यो अघि मैले ट्रङ्केटेड करिकुलमको कुरा गरेँ। अब यो करिकुलम यो वर्षको लागि हामीले घटाएर यो वर्ष चाहिँ शैक्षिक सत्र टुङ्ग्यौँ भन्ने कुरा छ, तर अर्को वर्षदेखि हामीले यो वर्षमा जे चिज हामीले छोड्यौँ त्यो चाहिँ अर्को शैक्षिक सत्रको सुरुवाती 2 महिनामा हामीले कसरी गर्न सक्छौँ भनेर त्यति बेलाको लागि एउटा रिमिडियल प्याकेज पनि त बनाउनु पर्छ होला नि, र त्यो बारेमा चाहिँ खासै धेरै कुराकानी भएको देखिया छैन। अब यो फेडरल भन्न सङ्घीय सपोर्ट, अब यो यस्तो किसिमको विपदहरू कम हुने होइन बढ्दै जान्छन् भनेर सबैले अहिलेसम्म भविष्यवाणी गरेको त्यस्तै छ। अब अलिकति पहिला जसरी शिक्षा मन्त्रालयमा एउटा यो ग्रामीण शिक्षा कोष भन्ने थियो, त्यो कोष कालान्तरमा के भयो कसैलाई पनि थाहा छैन। अलिकति यो एउटा डेडिकेटेड एजुकेसन एन्ड इमर्जेन्सिज फन्ड भन्ने जस्तो चाहिँदो रहेछ भन्ने खालको यसले देखायो। त्यो भएको भए धेरै चिजहरू तपाईँको त्यो रिसोर्सेसहरू मोबिलाइज गरेर गर्न सकिन्थ्यो। र अर्को चाहिँ यो अहिले भन्न तपाईँको अब कोरोनाले विद्यालयहरू ठप्प भइसकेपछि शिक्षा मन्त्रालयले के भन्यो, ल तिमीहरूको विद्यार्थीहरूको वर्गीकरण गर्न थाल, अब सर्वे गरेर खोज है भन्यो। यस्तो किसिमको डेटाबेस त पहिले नै स्कुलमा हुनु पर्थ्यो नि त। एउटा विद्यालय भर्ना गर्न आउँदाखेरि त्यो विद्यालयको तपाईँको भन्न त्यो विद्यार्थीको के भन्न उसको सम्पर्क के हो, उसलाई कसरी सम्पर्क गर्न सकिन्छ, उसको घरमा के चिज छ छैन, यो किसिमको कुराहरू हामीले पहिला नै त्यस्तो भर्नाको समयमा नै विद्यार्थीको त्यस्तो सूचनाहरू सङ्कलन गर्न सकेको भए र त्यसलाई चाहिँ एउटा व्यवस्थित रूपमा हामीले विद्यालयमा राख्न सकेको भए चाहिँ यो अहिले भन्न यो निर्देशिका जारी गरेर ल सबभन्दा पहिला चाहिँ तिम्रो विद्यार्थीहरूलाई वर्गीकरण गर है भनेर हामीले भन्नु पर्ने थिएन हैन। र फेडरल डेटाबेसकै हिसाबले पनि अब इमिस त नेपालको एकदम राम्रो छ, यो एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर हामीले भन्छौँ, तर यो इमिस पनि काम लागेन, अहिले काम लागेन नि त। अब अहिले भनौँ न तपाईँको हुन त यो शिक्षा मन्त्रालयमा अहिले यो पुश एसएमएस सर्भिस बनेको छ। सबै हेड टिचर र टिचरहरूलाई चाहिँ एउटा जसरी हामीलाई यो बागमती सरसफाइ अभियानको बारेमा एसएमएसहरू आउँछ त्यसै गरिकन अहिले सबै हेड टिचर सबै टिचरहरूलाई चाहिँ एउटा बटन दबाएको भरमा हामीले सूचनाहरू प्रवाह गर्न सकिने अवस्था छ। तर त्यो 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 सेवा सुविधा चाहिँ अहिलेसम्म प्रयोग भएको देखिया छैन। र अर्को चाहिँ के देखिन्छ भन्दाखेरि यो डेटाबेस अफ एजुकेसन प्र्याक्टिसेस अक्रस पालिकाज, यो विभिन्न पालिकाहरूमा के भइरहेछ त्यो बारेमा नै हामीसँग एउटा त्यस्तो डेटाबेस छैन। त्यस्तो किसिमको डेटाबेस भएको भए त्यो आदान प्रदान गर्नलाई निकै सजिलो हुन्थ्यो। त्यसैले एउटा पोइन्ट चाहिँ मैले राखेँ, यो अलिकति रियल टाइम कम्प्रिहेन्सिभ एजुकेसन डेटाबेसको एउटा आवश्यकता चाहिँ अहिले। र अर्को चाहिँ यसले के देखायो भन्दाखेरि तपाईँको यो रिथिङ्किङ द इभ्यालुएसन प्रोसिजर्स एन्ड फेयरनेस एन्ड इन्टरनल इभ्यालुएसन अफ स्टुडेन्ट्स हैन। पहिलादेखि नै यो आन्तरिक मूल्याङ्कन गर्ने चलन त पहिलेदेखिकै हो। हामीले विश्वविद्यालयमा पनि तपाईँको भन्न 60-40 भन्छौँ, 60% चाहिँ एक्सटर्नल इभ्यालुएसनबाट 40% चाहिँ इन्टरनल इभ्यालुएसनबाट भन्छौँ। एसएलसी एससीईको सन्दर्भमा पनि तपाईँको विभिन्न विषयहरूमा हैन, एउटा विषय छोडेर जस्तो लाग्छ मलाई, गणितमा बाहेक अरू नेपालीमा पनि हो कि हजुर, त्यो बाहेक अरू सबैमा हामीले भनौँ न 75 र 25 चाहिँ विद्यालयको आन्तरिक मूल्याङ्कनबाट 75 चाहिँ बाह्य मूल्याङ्कनबाट भनेको छ। अब के छ भन्दाखेरि अब यो कोरोना कालले के देखायो भन्दाखेरि यस्तो किसिमको आन्तरिक मूल्याङ्कनको महत्त्व बढ्दैछ र त्यो बढ्नु पनि पर्छ। र त्यसले गर्दाखेरि यो आन्तरिक मूल्याङ्कन पद्धतिहरूलाई, विद्यालयको आन्तरिक मूल्याङ्कन पद्धतिहरूलाई चाहिँ अलिकति सिस्टमेटाइज गर्नुपर्ने। त्यो सिस्टमेटाइज गर्ने भने चाहिँ त्यसलाई एक्सटर्नलाइज गर्ने पनि हो। त्यो भन्नुको मतलब विद्यार्थीले जे जस्तो आन्तरिक मूल्याङ्कन गरिरहेछ त्यो आन्तरिक मूल्याङ्कन चाहिँ त्यो विद्यालयभन्दा माथिल्लो निकायमा अध्यावधिक रूपमा पठाए र एउटा विद्यार्थीको भन्न गएको 4-5 वर्षको हामीले उसको आन्तरिक मूल्याङ्कनबाट उसको उपलब्धि हामीले कलेक्ट गर्न सक्यौँ भने त्यसले चाहिँ फेयरनेस, ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी यो सबै चिजको लागि कुरा गर्छ। अब आज नै जोक भइसक्यो कि तपाईँको भन्न पहिला 176 जनाले जिपिए 4 पाउँथ्यो, अहिले त 9000 प्लसले पाए भनेर आजको ठुलो जोकै त्यही छ। र अब यो अलिकति तपाईँको भन्न यो एजुकेसन एक्सपेन्सन, अब एक किसिमले नेपालमा भइरहेको जुन शैक्षिक एक किसिमले
विभिन्न तपाईँका भनौँ न निकायका हामीले रिपोर्टहरू नेपालको शैक्षिक प्रगतिको रिपोर्टहरू पढ्यौँ भने ओहो यो त अलिकति एउटा गुड प्र्याक्टिस हो। यहाँ नेपालमा त अभूतपूर्व रूपले विद्यालय यो शिक्षाको एक्सपेन्सन भएको छ, विस्तार भएको छ भन्ने खालको जुन तर्क गरिरहेको थियो। अब यो चाहिँ एक किसिमले कति सतही रहेछ भन्ने खालको पनि यो कोरोनाले छताछुल्लो गरिदियो र अलिकति अब हामीले सोच्ने भने चाहिँ यस्तो किसिमको जुन नयाँ शैक्षिक असमानताहरू आउँछन् र त्यो असमानताहरू सन् 1980मा भएको जस्तै पनि आउँछन्, किनभने अब यदि यो लामो समयसम्म गयो भने धेरै बालबालिकाहरू शिक्षाको पहुँचबाट नै वञ्चित हुन्छ र यसलाई कसरी एड्रेस गर्ने भन्ने बारेमा अलिकति हामीले सिरियसली सोच्नुपर्ने देखिन्छ। थ्याङ्क यू सो मच। मैले भन्दा अलिकति बढी बोलेछु। अहिलेलाई मेरो यति नै। अब यहाँहरूको केही प्रश्नहरू छन् भने त्यो प्रश्नतिर धन्यवाद। हुन्छ।